माटोमा पसिना रोपेर सुनफलाएको बेस हैन र सोचेको र चाहेको जस्तो का हुन्छ र निरा के भन्नुभएको हजुरले कहाँ तपाई कुमार खानदान न त आमाबाको ठेगान छ न त बस्नुको नि टुङ्गो छ के तिमीलाई मेरो माया लाग्छ र यो त समयले व्यक्त गर्ने कुरा हैन र निरा यसरी मान्छे आउँछ है यसरी मोबाइल लिन्छ अनि यसरी भाग त यहाँ रहिस भने निरा मेरो हुन सक्दिन कसैले जबरजस्ती गर्दैमा कसैको माया पाइदैन जगदीश नीरजले मेरो छोरीलाई बिरगौला दिएर ज्यान त बचायो भन्नुस् न के काम हो यस्तो माल पाउने भए त यो हमालले कमाल गरिहाल्छ मैले तेरो कुरा बुझिन नि खै के भन् कसरी भन् लसु ओ दैवतैले दुनियाबाट मलाई एक्लै पारी हालिस् आफै अपरेसन गरेर मारिस दोष मलाई लाउँछस् कसैको माया र भावनासँग खेल्नु राम्रो होइन राम्री युवती देखेर उसलाई जालमा फसाएर आफ्नो बनाउन खोज्नु के ठीक हो त नारीलाई खेलाउन सम्झने भूल कहिले नगरौं अरूलाई खाने बागले आफूलाई पनि खान सक्छ भन्ने सोच पलाए पक्कै जीवन सफल बन्छ।